दर्शकहरू नमस्कार। यो क्रसफायर हो। म प्रदीप बस्नेत। आज हामीसँग राजनीतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा अहिले भइरहेका चर्चा, अहिले भइरहेका बहस छलफललाई एउटा राजनीतिक विश्लेषकले कोर राजनीतिभन्दा बाहिरबाट हेर्दा कस्तो देखिन्छ, आज हामी आजका अतिथिसँग यिनै कुरा जोड्नेछौँ। स्वागत छ यहाँलाई। तपाईँसँग 2-4 पटक टेलिफोन संवादमा तपाईँ बाहिरै हुनुहुन्थ्यो, काठमाडौँ बाहिरै हुनुहुन्थ्यो, भर्खर फर्किनु भएको छ। म होइन, बिचबिचमा चाहिँ म काठमाडौँमै हुन्छु होइन, बेला बेलामा म गइरहन्छु। तपाईँसँग कुरा गर्दा चाहिँ जहिले पनि बाहिर गएको मौका पर्दो रहेछ। घुमघाम अब त्यहाँ चाहिँ स्थानीयहरूसँगको साक्षात्कार पनि हुन्छ। यो काठमाडौँ आफैमा एउटा उकुस मुकुसपूर्ण ठाउँ छ क्या। हुन त काठमाडौँलाई खाल्डो भन्छन् होइन, यहाँ नआइ पनि नहुने, किनकि असाध्यै केन्द्रीकृत छ राज्यको स्वरूप। हामीले सङ्घीयकरणमा गए पनि त्यो सङ्घीयकरण चाहिँ नाम मात्रको छ कि त्यो मेन चाहिँ त्यो राजनीतिक खेल हुने होइन, त्यो चाहे षड्यन्त्र होस् चाहे चाहिँ सुविधा होस्, यी दुवै चिज चाहिँ यही नै चाहिँ सङ्केन्द्रित छ। काठमाडौँ छाड्ने नचाहने, काठमाडौँ छाड्ने बित्तिकै केही बिग्रिहाल्छ भन्ने छ नि त फेरि एउटा राजनीति गर्नेहरूलाई त। त्यो एउटा भ्रम हो। हेर्नुहोस् होइन, मान्छेलाई एउटा त्यो भ्रम रहनु पनि पर्छ, किनकि मान्छेलाई सक्रिय राख्ने भनेको एउटा भ्रमले नै हो। म बिना चाहिँ होइन अखबारमा लेख्नेले चाहिँ मैले नलेखी अखबार चल्दैन भन्ने, टेलिभिजनमा अन्तर्वार्ता लिने तपाईँ हुनुहुन्छ, मैले चाहिँ गर्ने भन्ने म दिँदैछु, म नबोलिकन हुन्न भन्ने, यो जुन अहमको एउटा चाहिँ संसार चाहिँ जुन बनाएको छ नि प्रकृतिले, सायद यसैले हामीलाई सक्रिय राख्छ होला कि होइन। मेरो चाहिँ महत्त्व धेरै ठुलो छ भन्ने, तर यथार्थमा मान्छेहरूको चाहिँ कसैको पनि महत्त्व छैन। हेर्नु, संसारमा सबैको महत्त्व छ या त सबैको छैन होइन। आफूले एउटा कर्तव्य सबैले निर्वाह गरि नै रहन्छन् र त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा सीमित उमेर हुन्छ। त्यो उमेरमा केही न केही मान्छेले गर्छ होइन, र एउटा चरण आउँछ, बुढौली लाग्छ मान्छेलाई, र त्यसपछि चाहिँ बिस्तारै धेरै चिजहरू त्यो रसाकसी हुँदैन। त्यसपछि प्रकृतिसँगै मान्छे चाहिँ नजिक जान्छ होइन। अब मेरो पनि सायद त्यही होला। तपाईँले भने जस्तो काठमाडौँ छोड्नै नचाहने, काठमाडौँमा चाहिँ षड्यन्त्रदेखि लिएर सत्ताको अभ्यास गर्नेहरूको जुन चाहिँ गसिप नै छ, यो सब चिजलाई चाहिँ काठमाडौँबाट बाहिरबाट हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ आम तहमा चाहिँ साक्षात्कार गर्दा? हेर्नुहोस्, यो काठमाडौँमा जुन एकदम वाटर टाइट चाहिँ जुन समाज देखिन्छ नि, त्यस्तो चाहिँ छैन। बाहिर खुकुलो छ, बाहिर सरलता छ होइन, र यहाँको त्यो झै झगडादेखि चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ चासो छैन भन्ने होइन, किनभने हाम्रो देशमा त काठमाडौँसँग चाहिँ सबै गाउँ सबै ठाउँ जोडिएको छ। यहाँ कसले फेसबुकमा के लेख्यो, ट्विटरमा के लेख्यो भन्ने पनि उनीहरूलाई थाहा छ होइन, र त्यसमा छलफलहरू गफहरू हुन्छ। तर यहाँ जस्तो के हो भने ती गफहरू पनि उनीहरूका चाहिँ एउटा स्वार्थबाट केन्द्रित, राजनीतिक पार्टीमा लागेका नेता र कार्यकर्ताहरूको त एउटा तहमा चाहिँ त्यो खालको ध्रुवीकरण देखिन्छ होइन। आफ्ना नेताले के भन्छन्, आफ्नो पार्टीले के भन्छ होइन, त्यसमा पनि आफ्नो नजिकको त्यो पार्टीभित्रको समूहले के भन्छ भन्ने कुराको त्यो सम्प्रेषण देशैभरि छ। तर यहाँको चाहिँ मान्छेहरूको चाहिँ प्रत्यक्ष आफ्नो जीवनसँग छ होइन। कसैले चाहिँ प्रचण्डको समर्थन गर्नु अथवा केपी ओलीको समर्थन गर्नु अथवा शेरबहादुर देउवाको समर्थन गर्नु र नगर्नुमा आफ्नो परिवारको चाहिँ रोजीरोटीको कुरा पनि जोडिया हुन्छ क्या त्यहाँ होइन। चासो र वितृष्णा दुइटै छ होइन, तलसम्म हो। वितृष्णा बढी छ होइन, काठमाडौँमा पनि छ। काठमाडौँको वितृष्णा चाहिँ प्रतिक्रियामा मात्र छ होइन। यो काठमाडौँको वितृष्णा कस्तो हुन्छ भने जहिले पनि एउटा चाहिँ क्लासले जो सत्तामा हुन्छ त्यसको चाहिँ असाध्यै तितो आलोचना गरिरहेको हुन्छ, किनभने त्यो आलोचनासँग उसको कुनै खासै सरोकार पनि हुँदैन। उसको दैनन्दिनको जीवनमा त्यो आलोचना कहीँ पनि जोडिएको छैन होइन। न उसले प्रत्यक्ष चाहिँ ठुलो राजनीति गर्यो, जीवनभरि कोही इन्जिनियर भयो, कोही डक्टर भयो, कोही के भयो होइन, र उनीहरूका आफ्ना चाहिँ ठुला व्यवसायहरू पनि छन्। तर त्यो राजनीतिप्रतिको उसको प्रतिक्रिया धेरै तीक्ष्ण छ के। त्यो सकारात्मक भन्दा पनि, त्यसलाई सुधार्नेतिर भन्दा पनि त्यो गाली गलौजतिर बढी छ होइन। त्यो खालको एउटा फ्रस्ट्रेसन राजनीतिले फेरि नउब्जाएको पनि होइन। गरी खाने मान्छेहरूलाई त त्यो व्यवसायमा झन् ठुलो राजनीति छ होइन, त्यसले उब्जाएको वितृष्णा बढी छ। तर काठमाडौँ बाहिर जानुभयो भने त्यो वितृष्णा त्यो तहकोसम्म प्रतिक्रियामा भन्दा पनि राजनीतिक दलहरू सुध्रिएनन् होइन। यहाँ चाहिँ बरु राम्रा मान्छेहरू छन्, राजनीतिक पार्टीहरूमा पनि राम्रा क्याडरहरू छन्, तर माथिल्लो नेता त्यहाँको आलोचना सबै पार्टीको एउटै छ कि आफ्नै नेताहरूप्रति पनि उनीहरूको आलोचना चाहिँ वडा तहसम्मै चाहिँ एउटा चासो छलफल चाहिँ सुरु भएको छ होइन। मान्छेहरूले चाहिँ राजनीतिक पार्टीमा लागेका भन्दा अझ मैले चाहिँ के देखेँ भने राजनीतिक पार्टीलाई नजिकबाट निहालेका अथवा कतिपय शुभचिन्तकहरू र उनीहरूले चाहिँ राजनीतिप्रति गर्ने टिप्पणी
त्यो सकारात्मकै छ, चिन्तासहितको सकारात्मक छ कि त्यो धेरै त्यो ध्वंसात्मक छैन होइन, त्यो रचनात्मक छ। आलोचना पनि जे कुरा हो त्यतिमै छ कि यहाँ चाहिँ ध्वंसात्मक पनि हुन्छ, किनकि जे जति छ त्योभन्दा बढी गर्छ अर्कोले होइन। र यहाँ फेरि यहाँको कुरा अलि बढी सुनिन्छ, किनभने मैले अघि पनि भने यो राज्य सत्ताको चरित्र असाध्यै बढी केन्द्रीकृत भएको र हाम्रो सङ्घीयकरणले पनि त्यसलाई चाहिँ त्यो पावरलाई जुन ढङ्गले हामीले डिसेन्ट्रलाइज गर्छौँ, विकेन्द्रीकरण गर्छौँ भनेका थियौँ, त्यो ढङ्गले विकेन्द्रित भएन। स्थानीय तहको चाहिँ अधिकारको त्यो रचनात्मक चासो, चिन्ता र अपेक्षा नेतृत्वसँगको चाहिँ एक किसिमको स्वाभाविक अपेक्षा नै भनौँ, हो मर्मलाई चाहिँ नेतृत्वले काठमाडौँले सम्बोधन गर्न नसकेको वा बेवास्ता गरेको छ नि त। चाहे त्यो समस्या के रहेछ भने अब सबै राजनीतिक पार्टीका नेताहरू कार्यकर्ताहरू एक चरण त्यो समाजले पनि त्यो दुःख त पाएको छ। हिजो काठमाडौँले डिसिजन गरेपछि भइहाल्छ नि होइन, यस्तो पार्टी नेतृत्वले डिसिजन गरेपछि तल वडा नगर कमिटीहरू सबैले मान्नुपर्छ नि भन्ने गरेको छ नि। होइन, एउटा त त्यो निर्देशन गर्छ राजनीतिक पार्टीले होइन, सल्लाह सुझाव माग्ने, सल्लाह गर्ने अनि त्यसपछि चाहिँ काम गर्ने भन्ने होइन कि माथिबाट निर्देशन मात्रै दिन्छ। नेतृत्वको काम चाहिँ निर्देशन दिने हो। त्यो निर्देशन माथि सबभन्दा शीर्ष नेताले दिन्छ, त्यसपछि त्यो तहगत शीर्ष नेताले तलसम्म चाहिँ समर्थक कमिटीसम्म त्यो निर्देशन मात्रै दिन्छ होइन, यो गर भनेर। तर त्यहाँ चाहिँ त्यहाँका समस्याहरू के हुन्, आफूले दिएको निर्देशन लागू हुने अवस्था छ कि छैन भन्नेतिर कहिले फर्केर पनि हेर्दैन। र यसो इतिहास हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ भने राणाको विरुद्धमा जुन एउटा चाहिँ प्रजातान्त्रिक आन्दोलन भयो होइन, र त्यसपछि शाहको विरुद्धमा कम्युनिस्ट र काङ्ग्रेसले चाहिँ आन्दोलन गरे, फेरि चाहिँ राजतन्त्र पनि गयो होइन। एक प्रकारले अहिलेसम्म आउँदाखेरि हरेक चाहिँ समाजका हरेक मान्छेहरू कुनै न कुनै सङ्घर्षमा 7 सालदेखि त्यो संलग्न भएका छन् कि। त्यस हुनाले अहिले भर्खरै आएकोलाई हिंसात्मक, त्यसभन्दा अघि आएको एमालेलाई कम हिंसात्मक, काङ्ग्रेसलाई चाहिँ अलि पहिल्यै सशस्त्र सङ्घर्ष गरे हुनाले शान्तिपूर्ण, त्यस्तो छैन। सबै नै के छ भन्दाखेरि एक पटक त्यो खालको हिंसाबाट चाहिँ आएको जमात छ नेपालमा होइन। सबैले नै त्यो हिंसा बेहोर गरेको, त्यो हिंसाको चाहिँ बाछिटाहरू चाहिँ समाजका हरेक तह र तबकामा त्यो बाछिटा गएको छ होइन। हामीले त अहिलेको तुरुन्तको माओवादी हिंसा पछिल्लो हिंसा भयो, अझ त्यसपछि पनि अझ सानातिना हिंसाहरू होइन भइरहेका छन् र त्यस्ता दलहरू पनि छन्। तर समस्या कहाँनिर रहेछ भने यति ठुलो आन्दोलनमा हाम्रो जुन सहभागिता थियो यसले परिवर्तन किन ल्याएन, किनभने राणा चाहिँ शाहहरू राणासँग मिले होइन, काङ्ग्रेस चाहिँ शाहहरूसँग मिल्यो, पञ्चायतसँग मिल्यो, पञ्चायती व्यवस्थाका प्रवर्तकहरूसँग मिल्यो, अनि काङ्ग्रेससँग चाहिँ एमाले मिल्यो, अनि एमालेसँग माओवादी मिल्यो होइन। भन्दाखेरि त कोही पनि अब न कोही दुश्मन न कोही साथी, मिल्दै गएर सबै बराबर भयो के। अब चाहिँ जसले प्रजातान्त्रिक कुरा गर्थ्यो त्यो र चाहिँ अधिनायकवादमा पनि त्यो फरक आएन, जसले वर्ग सङ्घर्षका कुरा गर्थ्यो वर्ग सङ्घर्ष र वर्ग समन्वयको पनि त्यहाँ पनि फरक केही पनि भएन। र यी सबै कुराहरू किन गरिया रहेछ त भन्दाखेरि कारण भेट्टाएन कि मान्छेले। यो कारण त केहीजना मान्छेहरू सत्ता जान मात्र रहेछ, सुधार त केही पनि नहुँदो रहेछ जहिले पनि होइन। उनीहरू त एकै ठाउँ मिलिरहेछ। यही कुरा अब म तपाईँलाई कोर पोलिटिक्समा लानुभन्दा अगाडि एउटा अन्तिम प्रश्न, तल भुइँ मान्छेको कुरा, भुइँ वर्गको तल्लो वर्गको कुरा सुनिँदैन, उनीहरूको आवाज काठमाडौँसम्म आइपुग्दैन। हुन त राजनीतिक दलका संयन्त्र तल ओडासम्मै छन्, नगरसम्मै छन् भनेर उहाँहरूले आफ्ना सङ्गठनहरू देखाउनुहुन्छ। तर त्यो वर्ग असन्तुष्ट छ, त्यो वर्गले चाहिँ ठुलो अपेक्षा काठमाडौँसँग अहिले पनि गरिरहेको हुन्छ। त्यो वर्गसँगको राजनीतिक र त्यो वर्गसँगको प्रशासनिक संयन्त्र अहिले चाहिँ दलहरूको छ कि छैन, त्यो संवाद छ कि छैन? पटक्कै छैन। उहाँहरूले चाहिँ जुन पार्टी ठुलो बनाउनु भयो नि, वास्तवमा सानो पार्टी बनाउँदासम्म त्यो संवाद चाहिँ एकदमै तलतिर फर्किएको थियो। ठुलो पार्टी बनाउनुपर्छ, सत्तामा जानुपर्छ भन्दासम्म चाहिँ प्रत्येक राजनीतिक दलहरू चाहिँ तल जोडिएको छ। अहिले चाहिँ चुनावमा बाहेक जोडिन्न। त्यो किन हो भने अहिले चाहिँ सबै पार्टीमा लागेका र नलागेकालाई पनि जसले चाहिँ भोट दिए उनीहरू पनि कुनै न कुनै तरिकाले त राजनीतिसँग संलग्न भयो नि। एमाले चाहिँ राम्रो गर्ला भनेर भोट दिएर ठुलो पार्टी पनि बनाए, माओवादीले राम्रो गर्ला भनेर पनि ठुलो पार्टी बनाए, काङ्ग्रेसले राम्रो गर्ला भनेर पनि ठुलो पार्टी बनाए। तर त्यो ठुलो पार्टी बनाउँदा झन् चाहिँ प्रत्याडना चाहिँ झन् बढी होइन। ठुलो पार्टी मात्रै बनाउनु भएन कि तपाईँले जति ठुलो पार्टी बनाउनु भयो समस्या पनि ठुलो बनाउनु भयो र भ्रष्टाचार पनि ठुलो बनाउनु भयो र उनीहरूको ज्यादती पनि तलदेखि माथिसम्म ठुलो बनाउनु भयो। किन ठुलो पार्टी बन्न बित्तिकै उनीहरूले चाहिँ वास्तवमा चाहिँ समस्या ठुलो हुने रहेछ नेपालमा भन्ने चाहिँ त्यो एक ढङ्गले चाहिँ स्थापित किन भयो भने यही ढङ्गले नै
त्यो थ्योराइज गरेर भन्न त सक्दैनन् होइन। तर चाहिँ उनीहरूलाई के भने बरु सानो पार्टी छँदाखेरि नेता र जनताको चाहिँ सम्बन्ध सौहार्दपूर्ण थियो, बरु सानो पार्टी छँदाखेरि हाम्रा कुरा सुनिन्थे, बरु सानो पार्टी छँदाखेरि नेताले हामीलाई माया पनि गर्थ्यो, पार्टी जनतातिर फर्किया थियो। तर जति ठुलो पार्टी बनाउने हो, ठुलो पार्टी बनाउन बित्तिकै त त्यसले चाहिँ ठाउँ पनि छोड्दो रहेछ, आफ्ना कुरा पनि छोड्दो रहेछ, राजनीतिक एजेन्डा पनि छोड्दो रहेछ, राजनीतिक संस्कार पनि छोड्दो रहेछ, तल गर्ने माया पनि छोड्दो रहेछ। भनेपछि ठुलो पार्टी किन बनाउने भन्ने चाहिँ त्यो एक प्रकारको ठुलो पार्टी बनाएर जनता जुन चाहिँ प्रत्याशित भएका छन् प्रत्येक पार्टीबाट, काङ्ग्रेस ठुलो भएर काङ्ग्रेसलाई नै घाटा, काङ्ग्रेसका कार्यकर्ताहरूलाई घाटा, समर्थकहरूलाई घाटा हो। केही मान्छेहरू ओलिगार्की भन्छ त्यसलाई होइन, केही मान्छेहरूले चाहिँ राजनीतिक फाइदा लिएका छन्। तर त्यो त ती लाखौँ चाहिँ 8 लाख 10 लाख सदस्यता दाबी गर्ने होइन, र एउटा पार्टीले पाएको चाहिँ भोट चाहिँ 18 लाख 20 लाखदेखि लिएर 40 लाखसम्मको जुन भोट पाएको छ होइन, त्यो तुलनामा तपाईँले हेर्नुभयो भने त त्यसबाट लाभान्वित हुने वर्ग त 1000मा होइन 10,000मा होला, तलदेखि माथिसम्म हेर्ने हो भने त्यो पनि रिपिटेड त्यही मात्रै, त्यही मान्छे नै त्यही छ। त मन्त्रीहरू तपाईँले हेर्नुभयो भने माओवादीका सबै 4 जना मान्छेहरूले सधैँ चाहिँ त्यो माओवादीको चाहिँ मुख्य चाहिँ लाभ पाउने मान्छेहरू चाहिँ तपाईँले हेर्नुभयो भने 4-5 जना 10 जनाभित्र त्यही आइरहन्छ। एमालेमा तपाईँले हेर्नुभयो भने त्यो 20 जनामै त्यही घुम्छ होइन। तपाईँ चाहिँ काङ्ग्रेसमा हेर्नुभयो भने त्यो अलि 25 जनामा त्यो 30 जनामा घुम्छ होइन। भनेपछि त तपाईँ त्यही अनुपातमा तलसम्म जाँदा त्यसको सङ्ख्याबाट त्यो लाभान्वित हुने सङ्ख्या त सानो छ होइन। त्यो सङ्घर्षमा चाहिँ आफ्नो ज्यान फाल्ने, अङ्गभङ्ग हुने, त्यसपछि चाहिँ सर्वस्व चाहिँ भएको होइन, आफ्ना पुरै परिवार गुमाएका, सम्पत्ति गुमाएको मान्छेहरूको सङ्ख्या त ठुलो छ होइन। त्योसँगको चाहिँ एट्याचमेन्ट छैन। यहाँले अघि भन्नुभयो राणासँग मिलेको कुरा, काङ्ग्रेससँग मिलेको कुरा, वा चाहिँ शाहसँग मिलेको कुरा, पछिल्लो आएर माओवादी फेरि चाहिँ एमालेसँग मिल्दै आएर जसका विरुद्धमा चाहिँ आन्दोलन गरेको थियो त्यो वर्ग फेरि आएर त्यही पुरानो सत्तासँग मिलेर चाहिँ राष्ट्रिय राजनीतिमा अघि बढिरहेछ। अब अहिलेको गठबन्धनलाई हेर्ने हो भने राजनीतिक हिसाबले, विचारका हिसाबले, योजनाका हिसाबले, कार्यक्रमका हिसाबले उनीहरूको काहीँ चाहिँ त्यो मिल्दैन। तर सबभन्दा प्रिय चाहिँ गठबन्धन कसलाई चाहिएको छ भन्दा माधव नेपाल र प्रचण्डलाई चाहिएको छ। यो त राजनीतिको असङ्गत पाटो होला होइन। मैले कार्यक्रम पनि काहीँ मिल्दैन, विचार काहीँ मिल्दैन, उनीहरूको चाहिँ कार्यक्रम विचार नमिलेको अवस्थामा राजनीति कसरी सुरक्षित हुन्छ? हो त्यही अघि हामीले जुन चाहिँ अल्पतन्त्रको एउटा अल्पतन्त्र कसरी चाहिँ राजनीतिले जन्मायो भने नि, जस्तै तपाईँ एउटा पोलिटिकल जुन सुप्रिमेसी हुन्छ त्यसलाई राजनीतिक प्रभुत्व होइन। राजनीतिक प्रभुत्व जबसम्म संविधान बनेको थिएन, हाम्रो अन्तरिम संविधानले काम गर्दै थियो, त्यति बेलासम्म हामीले राजनीतिक प्रभुत्वलाई त्यसलाई चाहिँ हामीले वैधता प्रदान गर्थ्यौँ होइन। त्यो लेजिटिमेट भयो। त्यो वैधता प्रदान गर्न हामीलाई आवश्यक पनि थियो, किनभने 5वटा पार्टीका मान्छेहरू, 7वटा पार्टीका शीर्षस्थ मान्छेहरू एउटा रिसोर्टमा बस्दा, एउटा होटलमा बस्ने बित्तिकै त संविधान चाहिँ अन्तरिम संविधान परिवर्तन हुन्थ्यो होइन। उनीहरूले चाहिँ संशोधन गर्थे त्यसलाई। त्यति बेला त्यो पोलिटिकल त्यो लिजिटिमेसीको कुरा किन हुन्थ्यो भने, किन पैदा हुन्थ्यो भने त्यो चाहिँ सोभरेन्टी पनि के हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ पोलिटिकल सोभरेन्टी हुन्छ, एउटा कन्स्टिट्युसनल हुन्छ कि कन्स्टिट्युसन नबन्दासम्म त्यो पोलिटिकल सोभरेन्टीलाई हामीले चाहिँ मान्नुपर्ने हुन्छ, त्यो लेजिटिमेट नै हुन्छ, त्यो वैध नै हुन्छ होइन। अब तपाईँले त्यो वैधतालाई तपाईँले संविधान बनिसकेपछि पनि त्यो वैधतालाई कायम राख्नुपर्छ भन्ने आग्रह चाहिँ राजनीतिमा सबभन्दा चाहिँ विरोधाभासी कुरा देखा पर्यो। त्यसको पक्षधर सबैभन्दा बढी प्रचण्ड देखिनु भयो नि त। हो, जति उहाँ कमजोर हुँदै जानुभयो, उहाँले राजनीतिक उहाँले आफैले पार्टी चाहिँ कमजोर किन हो, पहिलो कुरा त पार्टीमा जहिले पनि नेतृत्व फेरिएन भने त्यो पार्टी कमजोर हुँदै जान्छ। तपाईँले भारतमै हेर्नुभयो भने कङ्ग्रेस त प्रभुत्वशाली थियो नि, जब एउटै परिवारमा त्यो नेतृत्व चाहिँ त्यही परिवारका सदस्यमा जान थाल्यो त्यो जिम्लिँदै गयो पार्टी होइन। धेरै टाढा पनि हामी जानु पर्दैन। जहाँ जति चाहिँ त्यो फ्रेसनेस आउँछ नेतृत्वमा, चाँडो परिवर्तन हुन्छ। त्यो परिवर्तन हुँदाखेरि कमसेकम उसलाई चाहिँ बाध्य हुन्छ कि, त्यसै हुनाले नै यो लोकतन्त्रलाई के भनिन्छ भने त्यो आफै सेल्फ रेगुलेट गर्ने सिस्टम मानिन्छ यसलाई होइन। सेल्फ रेगुलेटरी सिस्टम हो यो। यसमा चाहिँ आफै यहाँ जुन समस्या आउँछन् लोकतन्त्रमा, पार्टीमा, लोकतन्त्रले आफै ती समस्याहरूलाई समाधान गर्ने त्यो रोटेसनहरू हुन्छ। तर त्यसलाई हामीले बन्ध्याकरण गरिदिउँ हेर्नुहोस् होइन। हामीले त्यो बन्ध्याकरण गरिदिइसकेपछि यसको जुन चाहिँ सेल्फ रेगुलेटरी सिस्टमलाई नै तपाईँले चाहिँ बन्ध्याकरण गरिदिनु हो, अतिरिक्त शक्ति बनाएर होइन, तपाईँले चाहिँ त्यहाँभित्र चलखेल गरेर होइन। जब भनेपछि माओवादी कमजोर त स्वाभाविक रूपले त्यसमा नेतृत्व परिवर्तन भयो भने एमाले पनि धेरै कमजोर भइसकेको थियो नि
एउटै नेतृत्व हुँदाखेरि उहाँहरूले यो गठबन्धन त्यो ओलीजी नेतृत्वमा आउन बित्तिकै त्यहाँ चाहिँ एउटा रिफ्रेस त आयो नि त होइन फेरि ओलीले त्यही दोहोऱ्याउन खोज्नुभयो त्यो त आफ्नै ठाउँमा त्यो समस्या छ भनेपछि काङ्ग्रेसमा चाहिँ अलिकति चाहिँ काङ्ग्रेसमा तपाईँ अलि चाँडै परिवर्तन भयो होइन यसरी तपाईँले हेर्नुभयो भने यो जुन चाहिँ प्रचण्डजी अथवा माधव नेपालको पनि अहिले बाध्यता छ एउटा चाहिँ जुन त्यो उहाँहरूको चाहिँ जुन आग्रह छ होइन राजनीतिक दलहरूले मिलेर चाहिँ शासन चलाउनुपर्छ भन्ने मिलेर भनेको त्यो कोलिएसन गर्नु हुँदैन भने होइन मिलेर भनेको त उहाँहरूको चाहिँ उद्देश्य के भने अझ बढी चाहिँ यो सत्तालाई अझ निरङ्कुश बनाउन यो सत्तालाई अझ त्यो जमेको चाहिँ राजनीतिलाई चाहिँ जमेको चाहिँ पोखरी बनाउन मिल्ने कि यसलाई चाहिँ डेलिभरी गर्न मिल्या त होइन उहाँहरू होइन कहीँ पनि हामीले देख्दैनौँ अझ बढी चाहिँ के भने अर्कालाई दिन हुन्न हामी मिलेर खानुपर्छ उहाँहरूले भन्दै गर्दा गठबन्धनले सरकार बनाउँदै गर्दा शेरबहादुर देउवाबाट धेरै आश छैन यसले धेरै नबिगार्दिए हुन्थ्यो त्यसले धेरै बिगार्दैन भन्ने मात्रै हो यसले गर्छ भन्ने आश होइन भनेर भन्दै हुनुहुन्थ्यो यहाँसँग अलिकति मैले जोड्न खोजेको जस्तो गठबन्धनको पक्षधर्ता उहाँहरूले कसरी पुष्टि गर्न खोज्नुहुन्छ भने विगतमा प्रधानमन्त्रीका रूपमा केपी ओलीले दुई पटक संसद विघटन गरेर असंवैधानिक जुन काम गरे जसलाई अदालतले पनि सच्यायो त्यो त्यसका निम्ति तयार भएको गठबन्धन अहिले पनि त्यसको औचित्य छ प्रतिगमनको खतरा अहिले पनि छ कुको खतरा अहिले पनि छ त्यसैले यो गठबन्धन अझ बलियो र त्यस पछाडि पनि निरन्तर हुनुपर्छ भन्ने छ त्यस्तो हो त प्रतिगमनको खतरा केपी ओलीबाट वा एमालेबाट पोलिटिकल पार्टी हो त्यो आफैमा प्रतिगमन भन्ने केही पनि हुँदैन हेर्नुहोस् तपाईँले अग्रगमनकारीहरू अगाडि नगएपछि स्वाभाविक त प्रतिगमन देखिने हो प्रतिगमन कुनै ओली प्रतिगमन अनि प्रचण्ड चाहिँ एकदमै अग्रगमनकारी भन्ने चाहिँ केही पनि छैन हेर्नुहोस् होइन त्यहाँ किन अहिले किन त्यो छैन भने अग्रगमन र प्रतिगमन चाहिँ एकअर्काको सरकारका विरुद्धमा चाहिँ काम गरेपछि त्यो प्रतिगमन नै अनि त्यो प्रतिगमनकारी ओलीसँग चाहिँ उहाँ हिजो प्रधानमन्त्री दिएको भए त त्यो प्रतिगमनकारी फेरि आफ्नै हुन्थ्यो होइन त्यसमाले उहाँहरूले जे दाबी गर्नुहुन्छ जस्तो खालको आरोप लगाउनुहुन्छ त्यो आरोपका पछाडि चाहिँ आफू सत्तामा जाने आफू चाहिँ बलशाही हुने मात्रै उहाँहरूकोसँग चाहिँ त्यो तर्क छ के त्यो प्रयत्न पनि त्यही छ होइन राजनीतिक एजेन्डा पनि त्यतै छ उहाँहरूले चाहिँ राष्ट्रमा आएका समस्याहरूको बारेमा कहीँ पनि छलफल भएको त तपाईँ सुन्नुहुन्न होइन उहाँहरूले ल यति ठुलो पार्टी छ पहिलोचोटि जुन कोभिड चाहिँ भयो त्यति बेला नेपालको प्रशासनिक संयन्त्र पनि ठप्प छ हेर्नुहोस् पुलिस बाहेक कसैले पनि केही पनि देखेन होइन कहीँ पनि जसले पनि त्यही पुलिस देख्यो बन्दुक देख्यो बरु होइन पुलिसको हातको अनि कोरोना बन्दुकले बाग्ने त होइन होइन तब तपाईँले बन्दुक बोकेको पुलिस बाहेक यति ठुलो राजनीतिक दलका नेताहरू कार्यकर्ताहरू जहाँ चाहिँ राम्रोसँग स्मार्टली परिचालन गर्न सकिन्छ नि राष्ट्रिय चाहिँ ठुलो चाहिँ विपत्ति आउँछ राजनीतिक दल कहीँ पनि छैन होइन महामारी आउँछ राजनीतिक दल कहीँ पनि छैन ठुला भ्रष्टाचारका केसहरू हुन्छन् राजनीतिक दल त्यसमा संलग्न हुन्छ त्यसको विरुद्धका चाहिँ अभियानहरू केही पनि छैन भनेपछि तपाईँले यत्रा पेशागत सङ्गठन बनाएर राज्य दोहनमा जुन समूहलाई लगाउनु भएको छ त्यो समूह चाहिँ कमसेकम राज्य दोहनमा संलग्न छ भनेपछि राज्यमा आउने महामारीसँग पनि जुझ्छ भन्ने मात्रै सन्देश दिनुभएको भए त्यो दोहनलाई चाहिँ अलिकति चाहिँ निरुत्साहित गर्नको लागि होइन जनताहरूलाई चाहिँ अलिकति भरम दिनका लागि उहाँहरूलाई नै सजिलो हुन्थ्यो त्यसैले मैले भन्न खोजेको के हो भने उहाँहरूले जुन खालको अल्पतन्त्र निर्माण गर्नुभएको छ तपाईँले विरोध गर्नु भने तपाईँलाई पनि मिलाउने मैले विरोध गरेँ मैले पनि मिलाउने होइन र खाने सबै मिलेर यो गठबन्धनको विरोध गर्दा हामी प्रतिगामी भइने हो अनि यो त प्रतिगमन भनेको त अग्रगमन नभएपछि प्रतिगमन हुने हो कि होइन जस्तै गरिब भन्ने त पैसा नभएपछि त आफै स्वतः गरिब हुन्छ नि तत्कालीन प्रधानमन्त्रीले गरेको असंवैधानिक कदमलाई त अदालतले पनि असंवैधानिक भनेर कोर्स करेक्सन भएर अगाडि आइसक्यो त हैन त्यो त गल्ती हो त्यो चाहिँ ओलीले गल्ती भनेर यो त भनेर अदालतले करेक्सन गरेर यो सरकार बनिसक्यो त अझै पनि प्रतिगमनको खतरा केपी ओली वा एमालेबाट देख्ने कुरा चाहिँ राजनीतिक हो कि होइन उहाँहरूको चाहिँ त्यो राजनीतिक होइन त्यो त यदि हो भने त एमाले भन्ने पार्टी त अहिले पनि संसदमा पहिलो दल छ भोलि निर्वाचनमा पहिलो दोस्रो कुनै भूमिकामा आउला त्यो खतरा त कायमै रहिरहने भयो हैन उहाँहरूले भन्न खोजेको 63 सालदेखि त्यही भनेको सुनिरहेको छु मैले जहिले पनि प्रतिगमन त्यो प्रतिगमन भने के हो हैन कसले ल्याउने प्रतिगमन भन्ने सबभन्दा बढी सत्तामा आफै छ हैन यसको मतलब प्रतिगमन गर्ने हो भने अहिलेसम्म जोडौँ प्रतिगमन कसले गरेको हो भन्ने हैन जो बढी सत्तामा छ त्यसैले गरे होला नि प्रतिगमन त 63 सालदेखि नै प्रतिगमनको कुरा सुनिया छ हामी त्यसैले अहिले जुन अग्रगमनको नाममा तपाईले जे पनि गर्न अहिले चाहिँ एउटा भाष्य यस्तो खतरनाक भाष्य अझ घिनलाग्दो भाष्य भन्छु मैले नेपालमा चाहिँ चलन चल्तीको राष्ट्रवाद भनौँ न
हिजो चाहिँ पञ्चायतको समर्थन गर्नु, राजाको समर्थन गर्नु, त्यति बेलाको त्यसलाई चाहिँ राष्ट्रवाद भन्थे हैन। राष्ट्रवादको परिभाषा त लोकतन्त्रको प्रजातन्त्रको आन्दोलनबाट यता आएपछि त को राष्ट्रवादी भने के हो? अनि भ्रष्टाचारको समर्थन गर्नु अग्रगमन हो। त्यसो भए तपाईँ अहिले कुनै राजा छ र यहाँ कुनै पञ्चायती व्यवस्था छ? वा त्यस्तो अब तपाईँले राष्ट्रवाद भन्न बित्तिकै यहाँ एउटा चाहिँ जमात चाहिँ खनिन्छ। हेर्नुहोस्, म यो परम्परागत राष्ट्रवाद जुन चाहिँ मानिँदै आएको त्यसलाई म मान्दिनँ होइन। तर अहिले त तपाईँले चाहिँ राष्ट्रवादको चाहिँ विरुद्धमा खनिने को छ भन्दाखेरि जातिवाद होइन। तपाईँले सबै जाति समान हुनु होइन कि एउटा जातिलाई त्यो जाति रहिराख्ने र दमन गरिराख्ने गर्नको लागि चाहिँ जुन न्यारेटिभ बनाउनु भएको छ, जुन एउटा राजनीति भाष्य बनाउनु भएको छ, यो खतरनाक छ क्या। अनि त्यसपछि जातिवाद चाहिँ अग्रगमन, अनि राष्ट्रवाद भनेको त अहिले राजालाई समर्थन गर्नेहरूले एक थरी राष्ट्रवाद भन्छन् होला होइन। राजा छँदा पनि छैनन्, राजा भनेको पूर्व राजालाई समर्थन गर्छन् होला। त्यसका नाममा राष्ट्रवादी चाहिँ राष्ट्रवादलाई चाहिँ माया, राष्ट्रलाई बायाँ नगर्ने मान्छे चाहिँ ठिक हो भन्ने जुन न्यारेटिभ बनाउँदै हुनुहुन्छ नि, त्यो चाहिँ यति खतरनाक छ होइन। अब यसमा टेकेर वास्तवमा भन्नुहुन्छ नि अहिले कथित रूपमा अग्रगामी भनेका साथीहरूको चाहिँ जुन चाहिँ भाष्य छ नि, त्यो भाष्यले गर्दा सामान्य मान्छेलाई पनि चिडाएको छ कि ओली जस्तालाई फाइदा भइरहेछ क्या अहिले होइन। ओली जस्तालाई चाहिँ त्यो कथित त्यो राष्ट्रवादको विरोध गर्ने, साँच्चै नेपाललाई चाहिँ माया गर्ने भने के हो त? त्यसो भए त्यो गर्ने मान्छे छैनन्। यसलाई चाहिँ त्यो कथित हिजोका पञ्चायतमा आफूले पञ्चायतमा लागेका मान्छेहरूको राष्ट्रवाद आफ्नै ढङ्गको होला, राजासहितको राष्ट्रवाद होला। तर अहिले राजा नहुने यत्रो ठुलो जमात चाहिँ फेरि जन्मिसकेको छ। नेपालमा राजतन्त्र कहिले थियो भन्ने कुरा पनि 40 सालपछि बिर्सिसकेको जमात छ नि। त्यो त यङ भयो हेर्नुहोस् होइन, त्यो जवान 30 वर्षका भइसके ती मान्छेले के राष्ट्रवाद भन्न बित्तिकै राजालाई अनि दौरा सुरुवाललाई मात्रै उसलाई चाहिँ के अरे हिन्दू धर्मलाई मात्रै मान्छन् र के मुस्लिमहरू राष्ट्रवादी छैनन्? के क्रिस्चियनहरू राष्ट्रवादी छैनन्? अथवा मधेसी राष्ट्रवादी छैनन्? यो सबै जुन खालको चाहिँ एउटा गलत प्रकारको चाहिँ भाष्य निर्माण गरिएको छ, यो त अग्रगमनकारी भन्नेले हो नि खास भाषालाई प्रस्तुतिलाई शालीन तरिकाले यो देशको मूल्य मान्यता बनाउने। त उनीहरू के छ भने एउटा घृणाको राजनीति राष्ट्रवादको कुरा जोड्दाखेरि त एमसीसीको राजनीतिक पाटो त झन् अहिले सबैभन्दा बढी पेचिलो भएको छ। एमसीसीका पक्षमा बोल्यो भने यो दलाल हो, अमेरिकन दलाल हो। विपक्षीमा बोल्यो भने विकास विरोधी हो, हाम्रो चीनसँगको चाहिँ एक्ज्याक्टली अहिले चाहिँ अब राजनीतिको चीनको आँखाबाट यसले एमसीसी हेर्यो भनेर भनिदिइहाल्छ हैन। यहाँ त कुनै चाहिँ एउटा सामान्य मान्छेले, एउटा सामान्य लेम्यानले भनेको कुरा होइन कि यहाँ त पक्षमा बोलोस् या विपक्षमा बोलोस् होइन, यहाँ त पैसा खायो। यो प्रकारको चाहिँ माथिल्लो बुद्धिजीवीले भन्छ यो बनाइदिएर त यिनीहरूले नि माथिकै ल्यायो नि होइन, पोलराइज गर्दै के यस्ता मुद्दाहरू के हुन्छ ध्रुवीकरण भयो नि। एमसीसी बारेमा गाउँको चोकमा बसेर पनि गफ गर्ने स्थिति भइसक्यो हैन। अहिले त आम मान्छेले एमसीसी के हुन्छ भनेर सोध्न थालिसक्यो तलबाट हैन। एमसीसी को मलाई त अचम्म के लाग्छ यसको चाहिँ सुरक्षा पार्ट हो अर्कैतिर होला, यसको फाइनान्शियल पार्ट हो अर्कैतिर होला, यसको प्राविधिक पार्ट हो अर्कैतिर होला, यसको राजनीतिक पार्ट हो अर्कैतिर होला। मैले त खतरनाक के देख्छु भने एमसीसी का कारणले कयौं बुद्धिजीवीहरूको बीचमा बोलचाल बन्द भइसकेको छ। उहाँहरूको बीचमा यति तिक्तता भइसकेको छ र समाजमा यत्रो भन्नुस् न, म एमसीसी को बारे एमसीसी खारेज गर्नु त कहाँनेर हुनुपर्ने भयो भन्ने मान्छु मैले। भन्नुहुन्छ भने हाम्रो देशको यति ठुलो सामाजिक विध्वंस मचाइदिने चाहिँ भयो के त्यो 60 अरब पैसाले हेर्नुहोस् है। समाजलाई चाहिँ त्यो विग्रहमा लैदिने, तपाईँ हाम्रो झगडा बनाइदिने, पत्रकारहरूको बीचमा झगडा बनाइदिने, यो यस्तो खालको सामाजिक विग्रह पैदा गरिदियो यो एमसीसीले। त्यो पैसाभन्दा कयौं घाटा त यहाँ भयो बरु। म त यो राजनीति अरू कुराहरू भन्दा होइन, यसको के भइदियो भन्नुहुन्छ भने एउटा त राजनीतिक वृत्तबाट हुने आलोचनाले यसलाई अर्को ठाउँमा पुर्याइदियो। यसको सन्तुलित आलोचना होस् या समर्थन, सन्तुलित ठाउँमा हुनै पाएन के। एक थरी चाहिँ यसका कन्सल्ट्यान्टहरूले, यसका परामर्शदाताहरूले बहस सुरु गर्दे एमसीसी जति चाहिँ विशुद्ध र एमसीसी जति त्यत्रो पैसा पनि कहीँ हुँदैन, यसले यो नहुने हो नि नेपालमा विकास पनि हुन्न, केही पनि हुन्न, नेपाल खतम हुन्छ भन्ने चाहिँ त्यो खालको चाहिँ एउटा भाष्य बनाइदिनु भयो। अर्का थरीले चाहिँ अमेरिकी सेना आउँछ यहाँ चाहिँ अब खतम हुन्छ, अब नेपालै रहन्न भन्ने भन्नु न। यी दुईटा ध्रुवबाट एउटा चाहिँ वामपन्थीको अतिवादी कोणबाट पनि आयो त्यो होइन, र अर्को चाहिँ अतिवाद चाहिँ यससँग प्रत्यक्ष रूपमा चाहिँ जोडिएका मान्छेहरू। यसको चाहिँ एउटा चाहिँ व्यवसायीहरू जसले चाहिँ हाइड्रोको व्यवसाय गर्छन् होइन, व्यवसायीहरू उनीहरू त आफ्नो व्यावसायिक हितको लागि आउन जरुरी थियो होइन। र अर्को थरी के हो त भन्दाखेरि
पहिला बहस त्यहाँबाट सुरु अब भयो। यो यस्तो अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय चाहिँ नि परियोजनामा राजनीतिक दलले आफ्नो दलीय चाहिँ स्वार्थअनुसार व्याख्या नगरेर सामूहिक यसको चाहिँ नि एउटा अवधारणा तय गर्न यसमा त राजनीति आउने कुरै होइन नि। सकेको भए धेरै नै राम्रो हुन्थ्यो। यो तर त यसका जुन विज्ञहरू छन् यसका चाहिँ खास गरी अझ कतिपयले त म आफैले लेखाए पनि भन्दै हुनुहुन्छ। राष्ट्रिय योजनाको उपाध्यक्ष विश्व पौडेल लगायतहरूले उहाँहरू बोलिरहनु भएको छ एमसिसीको पक्षमा। उहाँहरू बोल्दा त झन् उल्टो हुन्छ। उहाँहरू पहिला बोल्न हुन्न जसले लेखे आयो त्यो यदि साँच्चै लेखे भए होइन कि त त्यसमा उठेका प्रश्नहरूको जवाब दिन सक्नु पर्यो। त्यो जवाब चाहिँ उहाँहरूले जुन दिनुभएको छ त्यो असाध्यै पितलो छ कि मान्छेहरू सन्तुष्ट हुन सकेन होइन। त्यो सन्तुष्ट नहुनुमा एउटा र्युमर फैलायो भन्ने होइन कि सबै मान्छे र्युमरबाट चाहिँ प्रभावित हुँदैनन् होइन। यसको सन्तुलित व्याख्या भएन। जुन मान्छे चाँडै बोल्न नपर्ने हो तिनै बोले कि त्यो वामपन्थीबाट पनि तिनै बोले। मैले त के भन्छु भने एमसिसी जस्तो कुरा त्यो त अर्थ मन्त्रालयको अर्थ सचिव स्तरबाट यो त अर्थको सहसचिवबाट टुङ्गिने मुद्दा हो यो। अनि यत्रो तानेर यहाँ राजनीतिमा कसले ल्यायो, यत्रो समाजमा कसले ल्यायो होइन, तानेर यहाँ तपाईँ हामी बहस गर्नुपर्ने ठाउँमा कसले ल्यायो होइन। यी मुद्दाहरू त नआउनु पर्ने मुद्दाहरू कसरी आए त भन्दाखेरि यसमा कुनै कुरा सबै कुरा ठिकठाक भएको भए स्मार्टली सबै कुरा भएको भए त यसरी आउन त आउँदैन थियो होला होइन। त्यसैले म यो एमसिसीमा बहस गर्न वास्तवमा मैले खोज्या होइन। म त्यति धेरै यसको बारेमा चाहिँ यो ठिक र बेठिकको भन्ने पनि छैन। भित्री चाहिँ क्रक्समा हामी भन्दा पनि यसको राजनीतिक पाटो चाहिँ बाहिर त आयो जस्तो अहिले बाहिर सुनिँदैछ। विपक्षी दलका नेता केपी शर्मा ओलीले शेरबहादुर देउवासँग राखेको प्रस्तावै एमसिसी छ भन्ने छ। सभामुख हटाउने अथवा चाहिँ गठबन्धन टुटाउने हो भने एमसिसी पास गर्न सहयोग गर्छु भन्ने। अहिलेसम्म एमाले हिजो चाहिँ नि आजै पास गरौँ भोलि पास गरौँ भनेको हिजोको चाहिँ प्रधानमन्त्री एमाले आज चाहिँ एमसिसी संसदमा आओस् अनि हामी हेरौँला भनेर उहाँहरू बोलिरहनु भएको छ। हो अब राजनीतिक मुद्दा भइसक्यो भने राजनीतिक पार्टीले आफ्ना अडानहरू क्लियर गर्ने हो कि त राजनीतिमा आउनै पर्दैन ती मुद्दाहरू होइन। आइसकेपछि अब त निरूपण गर्नु पर्यो नि होइन। निरूपण गर्दा काङ्ग्रेस चाहिँ प्रष्ट छ, यसलाई जस्ता तस्तै पास गर्ने छ होइन। यसका लागि उसलाई पनि कस्ता प्रेसर छन् उसले आफै बताउनु पर्ने कुरा हो होइन। स्वयं प्रधानमन्त्रीबाट त्यस्ता अभिव्यक्तिहरू कहिलेकाहीँ सुनिन्छ। अनि अर्को चाहिँ के हो त भन्दाखेरि वामपन्थीहरूमा चाहिँ अब अहिले गठबन्धनमा रहेका दुईटा दलहरू होइन, माओवादी र उनीहरू चाहिँ उनीहरूको कार्यदलले पनि यसलाई संशोधन गरेर पास गर्नुपर्छ भन्ने छ होइन। पास नगर्ने भन्ने त छैन, पास गर्ने भन्ने छ। एउटा धार चाहिँ एमालेमै पनि छ जसले चाहिँ भीमराव हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब यसलाई खारेजै गरेर जानुपर्छ भन्ने छ। भन्दाखेरि यो राजनीतिक वृत्तमा आइसकेपछि त राजनीतिक निरूपण त राजनीतिक दलहरूले गर्नु पर्यो आफ्ना अडान। तर एमाले यसलाई राजनीतिको सबभन्दा अवसरवादी चाहिँ अडान चाहिँ एमालेको रह्यो कि हिजो चाहिँ आफू सरकारमा हुँदा यसलाई पास गर्ने भन्ने अनि आफ्नै पार्टीबाट चाहिँ त्यो अब त्यसलाई चाहिँ फेरि अर्को एउटा आयोग बनाएर त्यसमा छानबिन गर्नु भन्ने होइन। पार्टीमा फेरि कस्तो पात्रहरू रहनु भएको थियो त भनेर तपाईँले देख्नुहुन्छ नि होइन। त्यो पात्र राख्ने बित्तिकै एमसिसी चाहिन्न भन्ने नै थियो नि होइन। यदि कि त चाहिँ तपाईँले चाहिँ आयोग बनाउँदाखेरि कि पार्टीभन्दा बाहिर विज्ञहरू सबै खालका मान्छेहरू राखेर तपाईँले एउटा निष्पक्ष आयोग बनाए हुन्थ्यो होइन। अब भीमरावजी झलनाथजी भएछ त त्यो आयोगले के गर्न खोजेको भन्ने त पात्रले नै बताउँछ नि त होइन। त्यसमाले एमालेको के देखियो भन्दा हिजोदेखि नै आजसम्मका कर्महरू त्यो अवसरवादी छन् कि उहाँहरूको चाहिँ यस्तो मुद्दाहरूमा यति ध्रुवीकरण भएको मुद्दामा एउटा राजनीतिक पार्टीको आफ्नो अडान त क्लियर गर्नु पर्यो नि होइन। त्यो पनि संसदको पहिलो दल हो त। त्यो चाहिँ किन हो भने अब यो गठबन्धन टुटाउने उसले राजनीति गर्दैछ खास। यसमा हिजो पनि राजनीति हुँदै आएछ यसमा होइन, राजनीति हुने नै भयो र यसको चाहिँ अब ग्लोबल पोलिटिक्समा पनि यसको आफ्नै खालका समस्याहरू छन् होइन। जस्तै भन्नुहोस् न तपाईँ आइपिएससँग यसको चाहिँ रिलेसन के हो भन्दा रिलेसन छ, कुनै पनि सहयोग आउँदा त्यो राष्ट्रको आफ्नो इन्ट्रेस्ट जोडिएर आएको छैन भन्ने त होइन होइन। हाम्रो जस्तो संवेदनशील ठाउँमा आज त्यो त आएकै होला होइन। त्यसका चाहिँ कुराहरू कसले गर्ने हो त त्यसको कुरा त हामीले गरेर त त्यो साध्य पनि छैन, त्यो चाहिँ हामीले गरेर त्यो कुराको चाहिँ अर्थ पनि छैन र त्यो हामीले आफ्नै ढङ्गले कसले मान्छेले अध्ययन गर्नुपर्ने बेला भएको छ। गठबन्धन चुनावको तयारीमा पनि छ तर उसले शर्त के राखिरहेको छ भने एमसिसी पास गर्ने शर्त राखिरहेको देखिन्छ। गठबन्धन भन्दा पनि खास गरी प्रधानमन्त्री शेरबहादुर त्यो गलत हो। अब अहिले चाहिँ गठबन्धन आइसकेपछि यो गठबन्धनमा प्रचण्ड र माधव नेपाललाई असाध्यै ठुलो समस्या हुन्छ भनेर यो एमसिसीको मुद्दा अब बन्ने नयाँ गभर्मेन्टले डिल गरे भइगयो नि। अब जुन आउँछ किनभने यसलाई यत्रो अरू धेरै ठुला मुद्दाहरूमा यसलाई हात हाल्ने अधिकार पनि छैन। बढी दबावमा परेको जस्तो देखिन्छ। बिल्कुलै हामीले चाहिँ लिने पैसामा हामीलाई चाहिँ दबाब किन दिनु पर्यो होइन। सहयोगको पैसामा
नेपालमा अहिले यति ठुलो चाहिँ विवाद छ भने किन प्रेसर दिनु पर्यो त अहिले, होइन? त्यो प्रेसर चाहिँ आवश्यकै छैन नि। नयाँ गभर्मेन्ट बन्छ, नयाँ म्यान्डेट सहित आउँछ, उसले पास गरे भयो, होइन? तिमीहरूले चाहिँ हामीले दिएको पैसा भोलि नै ल्याऊ, आज नै ल्याऊ भनेर त्यो अमेरिकाले पनि दबाब दिनु जरुरी छैन, होइन? यो राष्ट्रिय राजनीतिमा देखिएको ध्रुवीकरण चाहिँ यसले के परिणाम, कस्ता खालका परिणामहरू निम्त्याउने देखिरहनु भएको छ? होइन, हामीहरूको त हेर्नुहोस् अहिले संसारमै अहिले चाहिँ अब यो चीन र अमेरिका खास गरेर, होइन? चीन र अमेरिकाको यो जुन खालको एउटा तनाव, त्यो तनाव चाहिँ विगत तपाईँ 500 वर्षको चाहिँ अवधिमा हेर्नुहुन्छ भने एउटा ठाउँबाट, जसरी चाहिँ फ्रान्सबाट बेलायत सर्दाखेरि, होइन, जब शक्ति भनेको त्यो जुन इकोनोमिक साइज छ अहिले, त्यो साइज अमेरिकाबाट बिस्तारै सिफ्ट हुँदैछ चीनतिर, होइन? त्यति बेलामा ठुल्ठुला युद्धहरू भएका छन्, कहिलेकाहीँ मात्रै युद्ध टरेको छ, नत्र ठुला युद्धहरू भएका छन्। यो कुरालाई चाहिँ थ्युसिडिडिज ट्र्याप भन्छ के। त्यो भनेको थ्युसिडिडिज ट्र्याप भनेको यो दुईटाको चाहिँ जुन सन्तुलन हुन्छ, होइन, जुन इकोनोमिक सन्तुलनबाट एउटा चाहिँ माथि जान खोज्छ, त्यति बेला ठुल्ठुला वारहरू भएका छन्। र अहिले धेरै संसारमा यस्तो प्रकारको वार चीन र अमेरिकाको चाहिँ जुन इकोनोमिक साइज हो, त्यो चाहिँ एक ढङ्गले एउटा ब्यालेन्सबाट, एउटा खालको सन्तुलनबाट बिस्तारै चीनतिर ढल्किँदै गर्दा युद्ध हुन्छ कि भन्ने आशंकाहरू छन्, होइन? संसारमा त्यस्ता युद्ध धेरैचोटि भएका छन्, होइन? चाहे चाहिँ तपाईँ ओटोमन साम्राज्यको चाहिँ पतनमा होला, ब्रिटिस साम्राज्यको चाहिँ पतनको बेला होला, होइन? अनि अब फ्रान्सिसीहरूको चाहिँ होला। यस्तोमा चाहिँ जब ती इकोनोमिक टावरहरू एउटा ठाउँबाट अर्को ठाउँमा सर्छन्, त्यो सर्दाखेरिको चाहिँ जुन डिसब्यालेन्स हुने बेला आउँछ, अझ त्यो एउटा ठिक्क ब्यालेन्ससम्म चाहिँ त्यो शीतयुद्ध जस्तै हुन्छ। अहिले जसरी भइरहेछन् नि विभिन्न गतिविधिहरू, यो त अमेरिका र चीनको मेन चाहिँ सरोकार छ, होइन? अहिले युक्रेनमा भन्नुहोस् न, अब नाटोको चाहिँ विस्तार सँगसँगै कति ठुलो चाहिँ टेरर खडा भइरहेछ भन्दा यी जति पनि बाछिटाहरू तपाईँले वरिपरि देख्नुहुन्छ, यी बाछिटाहरू मूलतः अमेरिका चीन सम्बन्धमा केन्द्रित छ। र त्यसका लागि जे गतिविधिहरू हुन्छन् त्यसका वरिपरि, होइन, ती गतिविधिहरूले हामीलाई पनि छुन्छन्। अब हाम्रोमा चाहिँ फरेन पोलिसीका एक्सपर्टहरूले, होइन, यस्ता कुराहरूमा चाहिँ हामी जस्तालाई पनि चाहिँ, हामी जस्ता मान्छेहरू जसले फरेन पोलिसीको बारेमा हामीलाई थाहा छैन, होइन, हामीले केही घटनाहरू देखिरहेछौँ, जुन घटना इतिहास पढेर र अहिलेका चाहिँ कुनै घटनाक्रमहरू, अहिले तपाईँ चाहिँ न्युयोर्क टाइम्स हेर्नुभयो भने आज हुन्छ कि युद्ध, भोलि हुन्छ कि युद्ध भन्ने छ, त्यसको चाहिँ 70% कभरेज तपाईँले, होइन, युक्रेनको देख्नुहुन्छ। त्यो सामान्य घटना भएर त होइन, होइन? पुटिन र चीनको चाहिँ सम्बन्ध जुन ढङ्गले अगाडि बढेको छ त्यसबाट निश्चित छ यो, होइन? त्यस हुनाले यी घटनाक्रमहरूलाई नेपालका चाहिँ फरेन एक्सपर्टहरू कहाँ छन् त? खोइ त, कहीँ देखिन्छ तपाईँ, होइन? कहीँ पनि देखिँदैन, त्यो बहस पनि देखिँदैन, त्यो संवेदनशीलताका साथ पठनीय त्यो आर्टिकल पनि आउँदैनन्। कसरी प्रशिक्षित हुन्छ त नेपाली जनता? होइन, कूटनीतिक क्षेत्रमा काम गर्नेहरू छन्, तर पार्टीभित्र पनि त अन्तर्राष्ट्रिय चाहिँ समिति छ, संसदमै समिति छ, पार्टीभित्र विभाग पनि छन्, अनि ती त सिङ्गो यसलाई लिड गर्ने त फेरि पोलिटिक्स हो। यो विषयमा किन यसरी तपाईँले चाहिँ यो भन्दाखेरि साथीहरू चाहिँ रिसाउनु होला, होइन? राजनीतिक पार्टीभित्र भएका विदेश विभाग भनेका जसरी हुन्छ बिचरा चाहिँ एउटा चाहिँ विदेशीको चाहिँ नेपालीलाई कन्भिन्स गरेर अनि त्यहाँको चाहिँ सङ्गठनबाट मारामार भएर त्यहाँ जाने, त्यही विदेश एकचोटि जाने, विदेश एकचोटि जाने र तिनै नेपालीहरू जो कामदार छन् तिनै काम गर्ने नेपालीहरूसँग बस्ने र त्यहाँबाट फर्केर आउँदाखेरि मलाई ल्यापटप र मोबाइल चाहियो, आइफोन भनेर ल्याउने। त्यहाँभन्दा माथिल्लो स्तरको कुनै पनि विदेश विभागमा कुनै पनि मान्छे छैन। त्यसैले यसबारेमा हामी प्रष्ट हौँ। राजनीति पार्टीभित्रको विदेश विभाग भनेको सबभन्दा निकम्माहरूको र विदेश विभाग भनेको सबैभन्दा बढी चाहिँ निकम्मालाई दिइन्छ, होइन? र एउटा नेता चाहिँ जो मेन नेता हुन्छ त्यो नेता चाहिँ किन चाहिँ त्यो मेन नेताले खोज्छ भने ऊ विदेश भ्रमण गर्नलाई ऊ पाउँछ। त्यो कोभिडले गर्दा अहिले विदेश विभाग नलिने धेरै छन् त्यहाँ, होइन? विदेश विभाग यो कोभिड नभएको भए विदेश विभाग लिन्थे, त्यति मात्रै काम हुन्छ त्यहाँ, त्यति मात्रै काम हुन्छ, केही पनि हुँदैन, केही पनि। त्यहाँ अध्ययन अनुसन्धान भन्ने त पहिलो कुरा त त्यो पार्टीभित्र लागेको चाहिँ मान्छे तपाईँ फरेन रिलेसनमा कति बुझ्छ भन्ने कुरा तपाईँलाई चाहिँ के बनाऊ, होइन? त्यस्तै मान्छे लाभ पाइरहेको हो। अब बाहिर रहेका, होइन, जो करियर डिप्लोमेटहरू होलान् अथवा चाहिँ नेपालको चाहिँ विदेश सम्बन्धलाई चाहिँ राम्रोसँग बुझ्ने होलान्, त्यसको मर्मज्ञ म त हुँदा पनि होइन, मैले त्यो पढाए पनि छैन, होइन? मैले आफैले इतिहास पढेर पत्रपत्रिकाहरू पढेर अहिलेका घटनाहरू हेरेर हामीले चाहिँ जुन टिप्पणी गर्छौँ यी टिप्पणीहरूलाई पनि एउटा शार्प, एउटा चाहिँ सूक्ष्म ढङ्गले चाहिँ
हेर्ने बनाउने त उनीहरूले हो नि होइन। तर तपाईँ देख्नु न कहीँ पनि कहीँ यस प्रकारको डिस्कोर्समा पनि चाहिँ मुलुक चाहिँ छैन। र जसले यी बारेमा कुरा गर्छ त्यो चाहिँ एउटा राजनीतिक पार्टीको चाहिँ यस्तो झोले छ होइन, जसको कुरा राम्रै गरे पनि विश्वास हुँदैन। हेर्नुहोस् होइन, उसले गर्ने कुराहरू उसले त्यो कुरा गरे बापत अर्को दिन नियुक्ति पाउँछ। त्यो पक्षधर त पार्टीको कार्यकर्ता मात्र नभएर संवैधानिक पदमा रहेका व्यक्तिहरू पनि पार्टी पक्षधर भए, पार्टीको कार्यकर्ता भए भन्ने फेरि जस्तो अहिले सभामुखै चाहिँ भूमिकामा प्रश्न उठिराखेको छ एमसिसीका सन्दर्भमा, विपक्षी दल लगायत सत्तारूढ गठबन्धन कङ्ग्रेसले पनि त्यो प्रश्न गरिराखेको छ। प्रश्नको बारेमा उठेन र हेर्नु, जब इन्स्टिट्युसन खत्तम हुन्छ त्यसपछि प्रश्न उठ्छन्। अब अदालत त सम्पूर्ण प्रश्नको घेराभित्र छ, आन्दोलनै चलिरहेछ होइन भने त्यहाँभन्दा अझ राजनीतिक वृत्त र अरू आयोगहरू त किन चाहिँ त्यो प्रश्नको घेराभित्र नहुनु होइन। हिजो चाहिँ निर्वाचन आयोगकोमा प्रश्न उठ्यो ओलीजी प्रधानमन्त्री हुँदा होइन, त्यसपछि चाहिँ बिस्तारै त्यसका चाहिँ बाछिटाहरू अदालतमा पुगे। त्यो आयोगहरू त सबै आयोग त्यस्तै छन् होइन, कुनै पनि आयोगले चाहिँ राम्रो काम गरेको त कहीँ पनि देख्नुहुन्न। त्यहाँ चाहिँ राजनीति पार्टीको भागभण्डामा चाहिँ नियुक्त भएका छन् र उनीहरूको लडाइँले भत्ता चाहिँ तपाईँ खान चाहिँ आउँछन्, उनीहरूका लडाइँले एक थरीले चाहिँ त्यसो भए राम्रो चाहिँ के हुँदैछ, सभामुख कुन बेला हटाइन्छन् भन्ने संशय छ, बाहिर चर्चा निर्वाचन हुन्छ कि हुँदैन भनेर आम मान्छेले हेरिरहेछ, सोधिराखेको छ। सत्ता गठबन्धन कुन बेला ढल्छ भन्ने छ, राम्रो चाहिँ के हुँदैछ? त्यसो भए राम्रा कुरा केही देख्नु भएको छ? मैले चाहिँ राम्रो कुरा के हो भने कमसेकम यी जति जे कुरा भइराखेका छन् यी कुराहरू चाहिँ मिडियाले चाहिँ पारदर्शी ढङ्गमा चाहिँ थाहा पाएको कुरा ल्याउँछ होइन। तर बिस्तारै चाहिँ त्यो पनि के भएको छ भने शब्दहरूले अर्थ गुमाउँछन् कि। तपाईँ हामी कुरा गर्दै जाँदा जस्तै मलाई नि त अरुचि छ होइन, यो टेलिभिजनमा आएर कुरा गर्न भयङ्कर अरुचि छ होइन। त्यो दर्जनौँ पटक चाहिँ त्यो साथीहरूलाई भन्नुपर्ने हुन्छ है, म चाहिँ यो नबोलाउँ अहिले छोडिदिनुहोस् यो भन्ने होइन। अब म जस्तै अरू थुप्रैलाई पनि हुन्छ होइन, बोल्न पनि मन नलाग्ने, लेख्न मन नलाग्ने, किनभने त्यही कुरा कतिचोटि भन्ने, त्यही कुरा कतिचोटि दोहोऱ्याउने, कसलाई गाली गर्ने, कसलाई आलोचना गर्ने। जब सबै चाहिँ त्यो ढङ्गले एउटा चाहिँ फिल्ड स्टेटतिर जान्छ नि, सबै मान्छेलाई सबैप्रति अरुचि हुन्छ कि होइन। अहिले भइरहेको त्यही छ, हरेक मान्छेलाई जस्तै भन्नु न पत्रपत्रिकाहरूले जे लेखिरहेको चाहिँ 1 वर्षपछि ती पत्रपत्रिकाहरू पोहोर सालको पढ्नुभयो भने अहिले साल पढ्नै पर्दैन, उही छ। हेर्नुहोस् कतै पनि प्रगति छैन कि, किनभने स्ट्याग्नेन्ट पोजिसन भन्छ नि, त्यो इनर्सिया जुन चाहिँ स्टेटकै इनर्सिया भइसकेपछि तपाईँ हाम्रा चाहिँ विचारहरू कसरी गतिशील हुन्छन्। गतिशील हुनको लागि त मुलुक गतिशील हुनु पर्यो, संस्थाहरू गतिशील हुनु पर्यो, नेताहरू गतिशील हुनु पर्यो, परिवर्तन गतिशील हुनु पर्यो होइन, संस्थागत हुने चिजहरू गतिशील हुनु पर्यो, अनि बल्ल हामीमा गति आउने हो। त्यसो भए तपाईँले भनेको अरुचि भनेर जुन शब्द गतिशील कहाँ छ भन्ने पनि छ। गतिशील कहाँ छ त भन्नुहुन्छ भने कसरी राज्य सत्ता दोहन गर्ने भन्नेमा केही मान्छेहरूको दौडधुप छ। कति चाँडै सरकारी जमिन कब्जा गर्ने, कति चाँडै चाहिँ भ्रष्टाचार गर्ने, कति चाँडै छिटो यो सरकार गिर्छ कि भनेर कमाउने भन्नेमा चाहिँ गतिशीलता छ केही मान्छेहरूको होइन। उनीहरूको चाहिँ त्यो राज्य दोहनमा भ्रष्टाचारमा जुन गतिशीलता छ त्यो गतिशीलताले अरू सबैतिर गतिहीन बनाइदियो। त्यहाँको गतिशीलता तपाईँले गरेको सङ्केत अरुचिको कुरा यो सत्य हो। धेरै अब जस्तो बाहिर अलिकति पोलिटिक्सभन्दा बाहिर रहेका मान्छेहरूसँग कुराकानी गर्न खोजे बोलेर के हुन्छ र, हो एकदम लेखेर के हुन्छ, म बोलेर मैले भनेर के हुन्छ र भन्दै गर्दाखेरिको हाम्रो लिडरसिप आलोचना योग्य छैन, आलोचनै गर्ने योग्य छैन। हाम्रो लिडरसिप जवाबदेही नै छैन, हाम्रो लिडरसिप उत्तरदायी नै छैन। जति घोचे पनि जति लेखे पनि जति भने नि हुँदैन। गाउँघरतिर एउटा गोरु हुन्छ हेर्नुहोस् होइन, एउटा चाहिँ अलिकति पुच्छर्ने उठ्नुभयो अथवा थोरै चाहिँ त्यो लाठीले घोच्नुभयो भने भयङ्कर चाहिँ त्यो जो गतिशील भएर चाहिँ दौडिहाल्छ होइन जोत्नको लागि। तर अर्को हुन्छ जति कुट्नुहोस् त्यसले चाहिँ त्यो आफ्नो चाहिँ पिठ्यु मात्रै लस्काइदिन्छ के, त्यो जाँदै जाँदैन। जति पिट्नुहुन्छ गर्नुहुन्छ सबै के गर्नुहुन्छ बिचरा ऊ चाहिँ बरु मर्छ होइन। अब अहिले चाहिँ राजनीतिले के गर्यो भने सर्वत्र निराशा जुन बनाएको छ नि, अब यसको अर्थ के हो भने अब हामीलाई चाहिँ जुन खालको परिवर्तन हामीले भन्यौँ नि यसको चाहिँ एउटा माथिल्लो एउटा चाहिँ त्यो एक्सट्रिम लिमिट भन्छ नि त्यहाँ आयो क्या, त्यो चाहिँ सबभन्दा सर्वोच्च ठाउँमा आयो। अब यहाँभन्दा माथि यो व्यतिथि जाने ठाउँ छैन क्या, अब ओर्लिनुपर्छ होइन। अब ओर्लियो भने विकल्पविहीन त केही हुँदैन नि त हजुर, विकल्पविहीन त केही हुँदैन हुँदैन। मैले भने नि अब जुन ओर्लिन्छ नि ओर्लिँदाखेरि सबभन्दा बढी विढङ्ग हुन्छ के, चढ्दासम्म त यो चढ्दैछ भन्ने थियो होइन। अब ओर्लिँदा के हुन्छ भने बढी विढङ्ग हुन्छ। अब विढङ्ग कहाँनिर हुन्छ भन्दाखेरि अब त्यो अविश्वासले कसले कतापट्टि, किनभने एउटा ठुलो सङ्गठित शक्तिले नेतृत्व गरेको हुन्छ भने नेतृत्व गर्दाखेरि ठुलो हिंसात्मक आन्दोलन पनि आयो नि एउटा सेटमा त होइन। तर त्यही ढङ्गले अरब आन्दोलन आएन नि,
होइन, त्यो जसलाई ज्यास्मिन रेभोल्युसन भने, किनभने त्यसको एउटा सङ्गठित समूह नै हुँदैन क्या त्यस्तो, जुन सोसल डिके हुन्छ नि, जुन सोसाइटीको चाहिँ के भन्छ एउटा चाहिँ समाजको असन्तुष्टिलाई अभिव्यक्त गर्ने कुनै पनि राजनीतिक पार्टीको नेतृत्व भयो भने त्यसले चाहिँ त्यो अडिन्छ पनि फेरि होइन, एउटा आन्दोलन भए पनि त्यसलाई चाहिँ एउटा ठाउँमा ल्यान्ड गर्न सजिलो हुन्छ, त्यसलाई अवतरण गराउन। तर तपाईँ चाहिँ त्यस्तो खालको लिडरसिप पनि नदेखिने, मान्छेहरू आफै असन्तुष्ट हुने र आफै त्यस्तो प्रकारको चाहिँ कसैले एउटा खालको अराजक मचाउँ भन्ने हो भने अराजकता मचिने, तर त्यो मचिसकेपछि कहाँनिर थर्चिन्छ भने थाहा नहुने स्थिति छ क्या अहिले नेपालको। जस्तो यहाँकै कुरामा चाहिँ जोड्दाखेरि यो विकल्प चाहिँ नि खोज्ने कुरा, विकल्प अथवा नयाँ आउने कुरा हामीले सुनिरहेको हुन्छौँ। प्रचण्डको भाषण पनि सुनियो भने अब तपाईँहरूले हामीलाई स्वीकार्नै पर्छ, हेर्नुहोस् अरू नयाँ आउँदैन, कसैले नयाँ जन्माउँदैन, नेतृत्व कहीँबाट आकाशबाट आउने पनि होइन, धरतीबाट फुत्तो जन्मिने होइन, भोलि चुनावमा गइहाल्यो भने पनि आउने अघि पछि भएर आउने भने यिनी प्रमुख पार्टीहरू नै हुन्, यी 2-3वटै पार्टीहरू हुन्। शेरबहादुर आए के हुन्छ, केपी ओली आए के हुन्छ, प्रचण्ड आए के हुन्छ, देखि भोगिसक्यो त। त्यो अलिकति नयाँपन अथवा नयाँ विकल्प सहितको जनमत जमात तयार त भएन नि त फेरि, छैन, त्यो भएन। त्यसो भए त स्वीकार्नै पर्यो नि यिनका अराजकता, यहाँले भने जस्तो भ्रष्टाचार गर्नका निम्ति गरिरहेको प्रतिस्पर्धा। त्यसले चाहिँ हिजो पनि के भएको भने जति मैले भने नि अग्रगमनकारीहरूले त्यो ढङ्गले कोही पनि छैन हामी बाहेक भन्न बित्तिकै त्यो पश्चगमनकारी आउँछ के जहिले पनि होइन। पश्चगमन भनेको त्यति बेला त्यो पश्चगमन अग्रगमन भएर आउने हो क्या, त्यो पश्चगमन अग्रगमन भएर आउँछ होइन। एक चरण चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ जुन प्रकारको चाहिँ माओवादी द्वन्द्व र संसदीय पार्टीहरूको चाहिँ त्यो प्रतिको चाहिँ अनुत्तरदायीपनाले राजा आएको के होइन। राजा आउने वातावरण त थिएन नि, थियो र थिएन नि त। 46 सालपछि राजाको सक्रिय हुने वातावरण त थिएन। राजा किन आएको भन्दाखेरि त्यो चाहिँ अग्रगमन भन्नेहरू भन्दा पश्चगमन पनि अग्रगमन भएर आउँछ कि कहिलेकाहीँ होइन। संसारमा धेरै इतिहासहरू त्यस्तो छन्। त्यसमाले यदि सङ्गठित शक्ति अर्को विकल्प तयार भएन भने त आउने के हो भने त्यो परम्परावादी शक्ति नै हो आउने होइन। तर हिजोको जस्तो हिजोकै रूपमा 7 साल पछाडि 17 सालमा सुरु भएको पञ्चायत र फेरि त्यो 46 मा आइसके पछाडि 61 मा चाहिँ नै राजाले कु गरेको प्रसङ्ग, अब त्यो शक्ति त बाँकी छैन नि त। फेरि त्यो पश्चगमन अग्रगमन भएर आउने त्यो शक्ति त्यस्तो खालको शक्ति, त्यस्तो परम्परागत किन बाँकी नहुनु? बाँकी चाहिँ सबै त बाँकी छन्। ती मान्छेहरू कहिले पनि उनै मान्छे छैनन् होला होइन, त्यही रूपमा आउँदैन। हिजो राजा ज्ञानेन्द्र चाहिँ जसरी आए थियो त्यसरी नै राजा ज्ञानेन्द्र आउँछन् भन्ने त होइन नि। जब तपाईँ कि त योभन्दा बढी अग्रगामी शक्ति तयार हुनु पर्यो, त्यो चाहिँ देखिया छैन अहिले होइन। तर चाहिँ त्यो पश्चगामी शक्ति त जहिले पनि हुन्छ क्या। त्यो त अग्रगामी शक्ति चाहिँ भन्नुहोस् न, एउटा चाहिँ जमिनमा एउटा ढुङ्गा छ, माटोले त्यो पुरिएको छ, माटो उब्काइदिनुहोस्, त्यो ढुङ्गा त त्यही थियो नि त होइन। त्यो ढुङ्गा त त्यो तपाईँले माटोलाई खोलाले बगाएर लगाएपछि त्यो ढुङ्गा देखिने हो कि। त्यसैले पश्चगमन भनेको त केही तल छ होइन। अहिले चाहिँ माटो चाहिँ तपाईँले अहिलेका राजनीतिक दलहरू भए होइन, अहिलेका समाज भयो, त्योभन्दा तल ढुङ्गा त छ होइन। त्यो माटो बगाइसकेपछि त्यो बग्यो भने के देखिने हो? ढुङ्गा देखिने हो कि। त्यसैले कि त त्यो माटोभन्दा पनि अझ माथि चाहिँ मल चाहियो होइन, अर्को शक्ति चाहियो, त्यो चाहिँ तपाईँ देख्नुहुन्न। 62-63 पछाडि आएको शान्तिपूर्ण राजनीतिमा आएको नेकपा माओवादी आफैमा अग्रगामी थियो। त्यस लगत्तै अन्तरिम संविधानमा संहिता नपरेको भनेर मधेसमा आन्दोलन गर्ने तत्कालीन जनअधिकार फोरम त्यो आफैमा चाहिँ अग्रगामी शक्ति थियो। 64 को परिणामले पनि यी दुई शक्तिलाई अग्रगामी शक्तिकै रूपमा स्थापित गरेको थियो। यति छिटै यी शक्तिहरू किन पश्चगामी वा यथास्थितिवादी जस्ता भए त? होइन, त्यो त दाबी मात्रै हो। माओवादी कहाँ चाहिँ अग्रगामी थियो? कहिले पनि अग्रगामी थिएन। माओवादीको आजका एजेन्डाहरू माओवादी अग्रगामी, माओवादी त त्यति बेला कम्युनिस्ट अधिनायकवादी चाहिँ कम्युनिस्ट अधिनायकवादको चाहिँ पक्षधर्ता थियो, जनवादी क्रान्तिको पक्षधर्ता थियो। तपाईँले मोहन वैद्यजीलाई ल्याएर चाहिँ अन्तर्वार्ता गर्नु न के थियो होइन। र त्यसले चाहिँ 300 वर्ष अगाडिको 200 वर्ष अगाडिको मार्क्सिजमलाई होइन अनि 100 वर्ष अगाडिको लेनिनिजमलाई र त्यसलाई चाहिँ परिवर्तन गर्न चाहेको होइन, र अझ 50 वर्ष अगाडिको माओइजम होइन। त्यस हुनाले चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ कुनै अग्रगामी व्यवस्था होइन, त्यो कम्युनिस्ट अधिनायकवादी व्यवस्था चाहेको। र त्यसलाई चाहिँ अग्रगामी भन्न बाध्य किन पर्यो भने उसले जुन अवतरण गर्यो त्यो अवतरणको एउटा कारण दिनुपर्ने थियो क्या उसलाई। त्यो कारण दिनका लागि
राजतन्त्रलाई फालेर अनि प्रजातन्त्र ल्याउने भन्ने थियो र त्यो त 46 सालमै थियो त त्यसैलाई स्वीकार गरेर 9वटा सिट पनि थिए होइन त्यसैले कम्युनिस्टहरूको चाहिँ अलग व्यवस्था हो अलग अर्थव्यवस्था अलग खालको संस्कृति अलग खालको राजनीति हो त्यसैले त्यसलाई नसकिसकेपछि उनीहरूले चाहिँ जुन सरेन्डर गरे त्यो सरेन्डरलाई प्रमाणित गर्नका लागि मात्रै त्यो भन्नु पर्यो हो बरु अब चाहिँ यो बाहेक अर्को उपाय छैन भनेर बिस्तारै ट्रान्सफर्म भएको चाहिँ सत्य हो होइन तर ऊ चाहिँ कसरी अग्रगामी हुन्छ त्यो अग्रगामी भए उनीहरूको पार्टी किन त्यस्तो चाहिँ व्यक्ति केन्द्रित छ किन त्यस्तो अधिनायकवादी छ होइन किन एउटा मान्छे चाहिँ 34 वर्षसम्म चाहिँ अध्यक्ष भइरहन्छ अनि त्यो पार्टी अग्रगामी हुन्छ होइन त्यो केही पनि छैन त्यो अग्रगामी पनि छैन त्यो पश्चगामी पनि छैन जे समयले ल्यायो त्यही हुँदै आइरहेछ त्यसैले त्यसले चाहिँ आफूलाई जुन अग्रगामी भन्छ आजका एजेन्डालाई जो डेमोक्रेटिक एजेन्डालाई अग्रगामी भन्नका लागि त त्यो अग्रगामी पार्टी चाहिँ नेपालको सन्दर्भमा काङ्ग्रेस नै हो एजेन्डाको हिसाबले तर काङ्ग्रेस पनि के भयो भने कम्युनिस्टहरूबाट बढी प्रभावित भयो जसले गर्दा राइट टु रिकल राइट टु रिजेक्ट होइन तपाईँले चाहिँ निर्वाचनलाई चाहिँ अझ जनमुखी बनाउने त्यो दिशातिर काङ्ग्रेसले बहसै गरेन कि उसलाई त त्यो चाहिँ आवधिक निर्वाचन र त्यो एउटा चाहिँ मानवाधिकारको सामान्य कुरा र आवधिक निर्वाचन अनि प्रेस स्वतन्त्रता भएपछि काङ्ग्रेसको प्रजातन्त्र त्यही सकिहाल्छ कि त्यहाँभन्दा माथि जाँदैन होइन अब कम्युनिस्टहरूको चाहिँ अग्रगामी भन्ने चाहिँ कहाँको चाहिँ कम्युनिस्टहरू अग्रगामी थियो कहिले होइन मधेसवादीहरूको चाहिँ के हो भने ऊ क्षेत्रीयतावादी राजनीतिका लागि उनीहरूले सङ्घीयता चाहिँ उनीहरूको हो सङ्घीयता कति अग्रगामी हो नेपालको सन्दर्भ देखिरहनु भएको छ होइन कति अग्रगामी छ र कति पश्चगामी छ सङ्घीयताको चाहिँ प्रयोग कसरी भइरहेछ त्यो हामी देखिरहेछौँ त्यसैले सङ्घीयता आफैमा न अग्रगामी हो न पश्चगामी हो हेर्नुहोस् सङ्घीयता भनेको चाहिँ तपाईँले यसलाई डिसेन्ट्रलाइज गर्नुहुन्छ भने अग्रगामी हो उसो भए त यी अहिलेका दलहरू समकालीन दलहरू त सबै फेलियर भए असफल भएर त यस्तो भइरहेछ अब के त त्यसो भए होइन यो फेलियर भनेको के हुन्छ भने आजैको आजै फेल भने जस्तै एउटा क्यान्सर लागेको मान्छे मर्नका लागि टाइम लाग्छ कि तपाईँले कि त सन्चाउनु पर्यो हामी केमो दिइरहेछौँ केमो दिएर पनि होइन अब केमो दिएर कपाल खुइलिसक्यो होइन छाला कालो भयो तर मान्छे चाहिँ ढुकु छँदैछ मान्छे नमरुन्जेलसम्म मर्यो भन्न मिल्दैन होइन त्यो चाहिँ क्लिनिकल्ली डेथ हुनु पर्यो डक्टरले घोषणा गर्नु पर्यो होइन त्यो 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 त्यसको चाहिँ डेथ अहिले हाम्रो पनि के हो भने त्यसो भए यिनीहरूले चुनाव नगराउन् अथवा गराएर कुनै चाहिँ नयाँ सत्ता हस्तान्तरण होस् या नहोस् खासै त्यसले तात्विक चाहिँ नेपाली समाज राजनीतिक पार्टीभित्र राजनीतिक नेपाली समाज रूपान्तरणका निम्ति खासै योगदान त नदिने रहेछ होइन चुनाव नहुँदा त झन् चाँडै चाहिँ सकिन्छ नि त चुनाव हुँदा एउटा सम्भावना के हो भने अहिलेका राजनीतिक पार्टीहरूभित्र चुनाव हुँदा त नयाँ त आउने भएन नि त होइन नयाँ आउने भन्नाले तिनै पार्टीभित्र पनि रिफर्म दुई तरिकाले हुन्छ एउटा पार्टी बाहिरबाट रिफर्म हुन्छ एउटा पार्टी भित्रबाट रिफर्म हुन्छ होइन पार्टी भित्रबाट रिफर्म गर्नको लागि चाहिँ नेपाली कङ्ग्रेसमा अलिकति चाहिँ प्रयत्न चाहिँ लिडरसिपमा मात्रै त्यो नीतिगत तहमा चाहिँ त्यो गएकै छैन होइन त्यो संरचनागत तहमा पनि त्यो गएकै छैन तपाईँ मात्रै चाहिँ के हो भने एउटा चाहिँ सर्फेसमा तपाईँ हेर्नुभयो भने अर्को चुनावसम्म नेपाली कङ्ग्रेसमा केही रिफर्म हुन्छ कि भन्ने लिडरसिपको तहमा देखिन्छ त्यो होइन किनभने त्यो पार्टी अलिक खुकुलो पनि छ उनीहरूको आफ्नै चाहिँ अन्तर्पार्टी लोकतन्त्रको हिसाबले हेर्नु भने काङ्ग्रेस खुकुलो छ त्यस्तै अरू पार्टीहरूभित्र पनि त्यो प्रयत्न हुने हो भने होइन त्यो हुने सम्भावना एकदमै कम चाहिँ नेकपा एमाले र चाहिँ माओवादी केन्द्रमा निकै कम किन छ भने त्यहाँ चाहिँ व्यक्तिवादलाई अझ बढी चाहिँ भद्दा ढङ्गले स्थापित गर्ने चलन चल्यो अझ माओवादी त त्यहाँभित्र रिफर्म हुने सम्भावनै देखिएन त्यो बरु फुट्दै जान्छ त्यो रिफर्म नगर्नु भएपछि फुट्छ क्या पार्टी फुट्नुपर्ने रिफर्मको अर्को तरिका हो फेरि होइन जब तपाईँ एउटा वैधानिक ढङ्गले नै त्यसलाई बाटो दिनुहुन्न नि अवैधानिक तरिकाले रिफर्म हुन्छ होइन त्यो अवैधानिक ढङ्गको रिफर्म र रिफर्म हुने अथवा पार्टी फुट्ने फेरि एकताबद्ध हुने गर्दाखेरि त त्यो खुकुलो हुन्छ नि त लिडरसिपहरू पनि 4-5 जना आउँछन् होइन अनि त्यो अलिक खुकुलो हुन्छ अलिक खुकुलो हुँदै बन्दै जाने भनौँ न त्यस्तो भयो भने चाहिँ यिनीहरूको चाहिँ पार्टीभित्र त्यो खालको चाहिँ रिफर्म हुने पनि सम्भावना हुन्छ कहिलेकाहीँ राजनीतिक दलहरूको चाहिँ त्यो रिफर्म हुनको लागि अब काहीँ पनि छैन भनेर एउटा खालको निशासिदोपन त्यो सफोकेसन आउँछ नि पोलिटिक्समा त्यसपछि चाहिँ बाहिरबाट पनि त्यो प्रयत्न हुनसक्छ तर त्यो बाहिरबाट हुने प्रयत्न चाहिँ अहिले कमजोर देखिएको चाहिँ किन छ भने सानातिना प्रयत्नहरू भए होइन ती सानातिना प्रयत्नहरू पनि त्यही पुरानो पार्टीहरूको टेम्प्लेटमा भए त्यस कारणले त्यसले चाहिँ गति लिन सकेन अब अन्तमा जस्तो यो यही अहिलेका दलहरूको चाहिँ संरचनागत हिसाबले हेर्दाखेरि काङ्ग्रेस सहितको नेकपा माओवादी एकीकृत समाजवादी र अर्को चाहिँ समाजवादीको गठबन्धन कस्तो देख्नु भएको छ चुनाव ताकासम्म हेर्दाखेरि होइन यो गठबन्धनलाई चाहिँ अगाडि लानुपर्छ भने माधव नेपाल र खास गरेर प्रचण्डको चाहिँ जोड छ किनभने उहाँहरू चाहिँ एक्लै चुनावमा उठेर जित्ने सम्भावना चाहिँ
एकदमै थोरै ठाउँमा छ होइन। उहाँहरूलाई यो गठबन्धन चाहिएको छ। अब त्यो नेपाली कङ्ग्रेसलाई यो गठबन्धन चाहिएको छैन। त्यस हुनाले नेपाली कङ्ग्रेसले चाहिँ बरु यो गठबन्धन पनि कमजोर हुने र यो गठबन्धनका मान्छेहरू उठेर ओलीको पार्टी पनि कमजोर हुने, किनभने ओलीको पार्टीलाई पनि माधव नेपाल र चाहिँ प्रचण्ड मिल्दा बित्तिकै त्यो थुप्रो ठाउँमा हराउन त सक्छन् नि। जे आफूले जित्न नसके पनि ओलीलाई हराउने चाहिँ धेरै ठाउँहरू हुनसक्छ। त्यस कारणले चाहिँ काङ्ग्रेसलाई त्यसबाट फाइदा छ। त्यसमाले यो गठबन्धन टुटाउनेतिर यो एमसिसीलाई उपयोग गर्ने सम्भावना चाहिँ अत्याधिक छ। स्वयं प्रधानमन्त्रीको पनि चाहना यिनीहरूलाई यतै इन्गेज गरौँ, फेरि नत्र भने भोलि फेरि वाम गठबन्धन गरिदिन्छन् कि भन्ने डर पनि छ भन्ने सुनिन्छ, बुझिन्छ। होइन, वाम गठबन्धन हुने सम्भावना, किनभने देख्नुहुन्न ओलीको चाहिँ व्यक्तिगत इगो जुन माधव नेपाल र प्रचण्डको हुन्छ नै होइन, गठबन्धन हुन्छ नै। अब त्यो समाजवादी मधेसको उपेन्द्र यादवको सम्म पनि होला, तर यद्यपि त्यसको कुनै ठुलो चाहिँ राजनीतिक अर्थ त्यति छैन। त्यसको कन्स्टिट्युएन्सी आफ्नै छ होइन, अलिकति क्षेत्रीयतावादी छ त्यो पार्टी पनि। अस्तित्व जताततै भए पनि कम मधेसमा मात्रै बढी चाहिँ जित्ने सम्भावना छ। त्यस हुनाले त्यसको गठबन्धनको त्यति ठुलो अर्थ छैन। त्यस हुनाले उहाँहरूको गठबन्धनलाई चाहिँ नेपाली कङ्ग्रेससँग चाहिँ गठबन्धन गरे पनि त्यो 5-7 वटा सिटमा हुने हो। कम्युनिस्ट र काङ्ग्रेसको चाहिँ भोटरहरू तहसम्म पनि त्यो आजदेखि होइन, त्यो चाहिँ 70 वर्षदेखि नै त्यो विभाजनको चाहिँ रेखा चाहिँ असाध्यै गहिरो छ, हेर्नु गाढा छ त्यो होइन। तलसम्म पनि एउटा कम्युनिस्टले काङ्ग्रेसले चाहिँ कम्युनिस्टलाई भोट दिन धेरै गाह्रो हुन्छ। एकदमै कमिटेड कार्यकर्ताले देला होइन, गठबन्धन भएको छ दिनैपर्छ भनेर, नत्र धेरै गाह्रो हुन्छ। र त्यसमा चाहिँ केही शीर्ष नेताहरूमा अलिकति हार्ने उम्मेदवार उठाइदिने अथवा चाहिँ 1-2 ठाउँमा चाहिँ यता गठबन्धन गर्ने चाहिँ हुनसक्छ। त्यो गठबन्धनले चाहिँ प्रभाव पार्ने भनेको, त्यसले यथार्थमा त्यो गठबन्धनले काम गर्ने भनेको तपाईँको चाहिँ त्यो 1 दर्जनभन्दा पनि तल हो। तल कार्यकर्ता समर्थकहरूको एउटा दबाब अघिल्लो स्थानीय तहमा जस्तो हामीले काङ्ग्रेस भएर चाहिँ नै काङ्ग्रेसमै भोट हाल्न पाउने कि नपाउने, अघिल्लो जस्तो चाहिँ हामी चाहिँ नै माओवादीलाई भोट हाल्न तयार छैनौँ भन्ने गरेको दबाब मनोविज्ञान सुन्नु भएको छ नि? त्यो छ, त्यो व्यापक रूपमा छ। कैयौँले त त्यति बेला पनि हालेन, किनभने त्यो गएर एकजना बुढो मान्छे हुनुहुन्छ चितवनको, उहाँले चाहिँ मलाई भन्नुभएको होइन, मैले चाहिँ गएर म चाहिँ कस्तो त्यो उसमा हँसिया हथौडामा मैले भोट हाल्नै सकिनँ। वर्षभरि काङ्ग्रेसले भोट हालेको छ रुखमा। त्यसपछि रुखैमा कोही पनि उम्मेदवार छैन, त्यही पनि रुखमा हालेर आएँ भनेर भन्नुहुन्थ्यो होइन। हस्, धन्यवाद यहाँलाई यो समयका लागि। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल। आज हामीले अहिलेको समसामयिक राजनीतिमा उहाँका विचार सुन्यौँ। आजलाई यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्ते।